सरकारले शुक्रबारसम्म 46,000 भन्दा बढीको कोरोना भाइरस परीक्षण गरेको छ। शुक्रबार आयोजित नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले नियमित प्रेस ब्रिफिङमा प्रयोगशाला विधि PCR र ऱ्यापिड डायग्नोस्टिक टेस्ट RDTबाट 46,496 जनाको कोरोना परीक्षण गरिएको जानकारी दिनुभएको हो। उहाँका अनुसार पछिल्लो 24 घण्टामा 3,791 जनाको परीक्षण भएको छ। देशभर 12,985 क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 63 जना छन्। प्रवक्ता देवकोटाले पछिल्लो कोरोना सङ्क्रमित भोजपुरका व्यक्ति फागुन 30 गते साउदीबाट नेपाल आएको खुलेको र उदयपुर हुँदै भोजपुर गएको देखिएको बताउनुभयो। हालसम्म 3,929, प्रदेश नम्बर 2 मा 4,977, त्यसै गरी बागमती प्रदेशमा 7,143, गण्डकी प्रदेशमा 4,783, त्यसै गरी प्रदेश नम्बर 5 मा 2,874, कर्णाली प्रदेशमा 4,870 र सुदूरपश्चिम प्रदेशमा 9,513 वटा परीक्षणहरू सम्पन्न भएका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको संख्या आजको तथ्याङ्क अनुसार 12,985 रहेको छ। आइसोलेसनमा रहनुभएका सम्भावित संक्रमित र संक्रमितहरूको संख्या जम्मा 89 रहेको छ। काठमाडौँ उपत्यकामा 3 वटा र उपत्यका बाहिर 86 जना हुनुहुन्छ। त्यसै गरी कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रो कल सेन्टर 1133 र 1115 हो, जसमा गत 24 घण्टामा 1,708 वटा कलहरू प्राप्त भएका छन्। ती सबै कलहरूको सम्बोधन हाम्रा स्वास्थ्यकर्मी साथीहरूबाट भएको छ। पिपी स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा गरिएको नमुना परीक्षणमा पोजिटिभ देखिनुभएका भोजपुरका 26 वर्षीय पुरुष, जो हामीले पहिला हिजो नै भनिसकेका छौँ, उहाँको थप विवरण प्राप्त भएको हुनाले हामीलाई धेरैले थप विवरणहरू संक्रमितको बारेमा प्रसारण गरिदिन अनुरोध पनि गर्नुभएको छ। त्यो हिसाबले हालसम्म हामीलाई प्राप्त विवरण अनुसार उहाँ हतुवागढी प्रासोकेमा अहिले चिकित्सकको निगरानीमा हुनुहुन्छ र विराटनगर ल्याइँदैछ उहाँलाई। मन्त्रालयलाई प्राप्त जानकारी अनुसार उहाँ फागुन 30 मा साउदीबाट हिमालयन एयरबाट आएको देखिन्छ। काठमाडौँबाट उदयपुरमा केही दिन बस्नुभएको र उदयपुरबाट भोजपुरमा जानुभएको देखिन्छ। उहाँ उदयपुरमा बस्दा सम्पर्कमा रहनुभएका व्यक्तिहरूको नमुना सङ्कलन भइसकेको छ र भोजपुरमा उहाँ RDT पोजिटिभ देखिए पश्चात फेरि पुनः PCR प्रविधिबाट गरिएको नमुना परीक्षणमा पोजिटिभ देखिएको हो। यसबाहेक अब हाल बागलुङमा 1 जना, धनगढीमा 1 जना, वीरगञ्जमा 5 जना, भरतपुरमा 2 जना र विराटनगरमा 28 जना, जो 1 जना अहिले आउने क्रममा हुनुहुन्छ। त्यसपछि 29 पुग्नेछ। यसरी जम्मा 38 जनाको विभिन्न अस्पतालहरूमा उपचार भइरहेको स्थिति छ। उहाँले कोरोना परीक्षणका लागि थप सामग्री पनि सम्बन्धित स्थानमा पठाइएको जानकारी पनि दिनुभयो। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले कोरोना भाइरस संक्रमण विरुद्ध लड्ने बेला गुट र फुटमा नलाग्न सरकारको ध्यानाकर्षण गराएको छ। सिंहदरबारमा शुक्रबार बसेको समितिको बैठकमा कोरोनाले नेपालमा पारेको प्रभाव र यसको प्रभावकारी समाधानको विषयमा छलफल गर्दै विषम परिस्थितिमा गुट र फुटतर्फ ध्यान नदिन सरकारको ध्यानाकर्षण गराएको हो। समिति सभापति तारादेवी भट्टले सरकारले कोरोना महामारी रोकथाम तथा नियन्त्रणमा ध्यान दिनुपर्ने बताउनुभयो। परिस्थितिमा गुट र फुटतर्फ ध्यान गर्न नहुने र संविधान विपरीत जाने छुट कसैलाई नरहेको उहाँले बताउनुभयो। छलफलमा सहभागी सांसदहरूले भारतीय भूमिमा रहेकालाई स्वदेश फर्कन नदिएको, कोरोना परीक्षणको दायरा कम भएको लगायतका विषयमा असन्तुष्टि राखेका थिए। राष्ट्रिय सभामा नेकपा संसदीय दलका नेता दीनानाथ शर्माले भारतीय सीमामा रोकिएकालाई स्वदेश ल्याउन, शहरी मजदुरलाई खाने बस्ने प्रबन्ध मिलाउन र कोरोना संक्रमित फेला परेका क्षेत्रमा परीक्षणको दायरा बढाउनु पर्ने बताउनुभयो। र मलाई पनि के लाग्छ भन्दाखेरि नेपाली जो चाहिँ सीमामा रहेका नेपालीहरू छन्, ती नेपालीहरूलाई नेपाल भित्र ल्याउनुपर्छ, बाहिर राख्नुपर्छ भन्ने जुन सरकारको भनाइ छ। म त्यो विचारसँग सहमत छैन। व्यक्तिगत विचार, तिनको भोट मिठो हुने,
नोट पनि मिठो हुने, तिनले ल्याउने रेमिटेन्स मिठो हुने, ती नागरिकहरूलाई हामीले ल्याएर चाहिँ हामीले सुरक्षा दिएर हामीले चाहिँ उपचार गरेर तिनीहरूलाई सुरक्षित राखेर उपचार गर्ने जिम्मेवारी हामीले लिनुपर्ने। हाम्रो चाहिँ मेयरहरूले, हाम्रो स्थानीय निकायहरूले, सेती महाकालीका चाहिँ स्थानीय निकायका मान्छेहरू चाहिँ तिनीहरूको भोट पाए, जिते त्यहाँबाट गए, तिमीले चाहिँ ल्याउनु नपर्ने, तिमीले चाहिँ सुरक्षित गर्नु नपर्ने हाम्रो नागरिकहरूको, हाम्रो भोटरहरूको। हामी चाहिँ हाम्रा नागरिकहरूप्रति गैर जिम्मेवार बन्न सक्छौँ, राष्ट्र पनि बन्नु हुँदैन। मोदीले तिमी जहाँ छौ त्यहीँ बस भनेर हामी पनि तिमी जहाँ छौ त्यहीँ बस भन्ने होइन। हामीले त हाम्रो नागरिकहरूलाई पारी चाहिँ महाकाली पारिरहेकोलाई महाकाली वारी ल्याउने हो, वारी ल्याएर तिमीहरू रोकेर राख्ने, तिमी पोइन्ट बनाएर राख्ने, ती उपचार गर्ने, ती खाना दिने। हामी चाहिँ जति खाना दिन्छौँ त्यसलाई चाहिँ ती ल्याउने, ती राख्ने, ती खाना दिने, ती सुरक्षित गर्ने, ती उपचार गर्ने। अनि त्यसपछि उपचार गरिसकेपछि ती ठिक भयो भने घर पठाइदिने, नभए पठाइदिने, अस्पताल पठाइदिने। त्यसो गर्नुपर्नेमा सुरुमै एउटा चाहिँ के भयो मिस्टेक, के भयो सरकारको चाहिँ मिस्टेक के हो भने यतातिर आउनु नदिने, यतातिर व्यवस्था कसरी गर्ने भन्ने कुरो नसोचेर आउनु नदिने, रोक्ने भन्ने चाहिँ कुरा हो। त्यसकारण त्यो बेटी छ सरकारले यो नीतिलाई चाहिँ गर्नुपर्छ, आफ्नो नागरिकप्रति जिम्मेवार हुनुपर्छ। म सुरक्षित हुनलाई चाहिँ मेरो छोरालाई चाहिँ महाकाली पारी राख्ने, मैले चाहिँ मेरो छोरोको रहन्छ भने म पनि रहन्छु, म रहनु भने मेरो छोरो पनि रहन्छ। आखिर चाहिँ यो चाहिँ जे भएको छ त्यो मलाई चाहिँ त्यति राम्रो लागेको छैन। दोस्रो कुरा मजदुरहरूको व्यवस्था गर्नुपर्छ। मजदुर तिमी जहाँ छौ त्यहीँ बस भनेपछि त्यहीँ खाने खाने पिउने बस्ने सुरक्षा, उनीहरूको चाहिँ घाँस भात ओत जाने व्यवस्था गर्नुपर्छ। तिमी जहाँ छ त्यहीँ बस भन्ने, त्यसपछि उनलाई चाहिँ खाने ठाउँ पनि छैन, बस्ने ठाउँ पनि छैन, उनको चाहिँ सुरक्षा पनि छैन। अनि त्यसपछि तिनीहरू सडकमा निक्लेर हिँड्ने बाहेक अरू केही पनि हुन्छ। हामीले देख्यौँ नि भारतमा जाने के अरे दोस्रो पटकको लकडाउन चाहिँ लगाउँदा मोदीले लगाउँदाखेरि बान्द्रामा मुम्बईको बान्द्रामा 50,000 भन्दा बढी मजदुर हुन्छन्। सडक पनि कोही चाहिँ हिँडेर चाहिँ उहाँ 18 दिन 20 दिनदेखि हिँडेर दिल्लीदेखि हिँडेर चाहिँ यहाँदेखि अरे गोरखपुरसम्म हिँड्ने, त्यसरी चाहिँ हिँडेर आउने यस्तो किसिमको स्थिति देखा पर्यो। किनभने त्यो दुईवटा कुरा, एउटा त हाम्रो सोसाइटी भनेको अहिले अनार्की सोसाइटी हो, अहिले खुला सोसाइटी हो। मान्छे चाहिँ स्वतन्त्र के अरे त्यति चाहिँ अनुशासनमा बस्न चाहँदैन। हामीले चाहिँ त्यसरी राख्न पनि सक्दैनौँ। त्यहाँ चाहिँ धेरै प्रश्नहरू पनि उठ्छन्, जस्तो चाहिँ चाइना जस्तो, कोरिया जस्तो ठाउँहरूमा। कोरियामा, उत्तर कोरियामा चाहिँ अहिले पनि कोरोना छैन, त्यो चाहिँ बन्द सोसाइटी छ, त्यहाँ चाहिँ छैन। चाइनाले चाहिँ आफ्नो किसिमले चाहिँ अनुशासनमा राख्यो, मान्छेलाई भन्यो माने उनीहरू बाहिर निस्केनन्, तिमीहरू बस्नुपर्छ भने त्यहाँ चाहिँ बसे। यस्ता सोसाइटीहरू, यस्ता देशहरू धेरै ठाउँहरूमा जहाँ चाहिँ समाज चाहिँ अलिकति सामाजिक रूपले चाहिँ डिसिप्लिन छ, सामाजिक अनुशासन छ, सामाजिक अनुशासन गर्ने ठाउँमा त्यहाँ चाहिँ हुन्छ। हामी जस्तो अराजक समाजमा यसलाई चाहिँ नियन्त्रण गर्न गाह्रो पर्छ। तर मजदुरहरूलाई चाहिँ खाने वस्तुको व्यवस्था सरकारले गर्नुपर्छ, अथवा यिनलाई चाहिँ सुरक्षित रूपले चाहिँ कुनै ठाउँमा आफ्नो ठाउँमा जाने व्यवस्था गर्नुपर्छ। जस्तो चाहिँ मुस्ताङमा चाहिँ कोरोना छैन, के अरे त्यहाँ चाहिँ मुस्ताङमा चाहिँ कुनै कोरोनाको चाहिँ खतरा छैन। यहाँ चाहिँ 200 मान्छे जाने, हामीलाई चाहिँ गाडी बनाइदियो, बाटो हामी कहिले पनि रोक्दैनौँ, हामी हाम्रै ठाउँमा जान्छौँ भन्छ उनीहरूले। यहाँ चाहिँ त्यो चाहिँ जाने अनुमति दिन्न। यहाँ चाहिँ यहाँ न त्यसलाई चाहिँ खाना बस्नको व्यवस्था गरिदिने, न जाने अनुमति दिने, त्यसपछि त बिग्रो हुन्छ। कि त खाने बस्ने व्यवस्था गर्नु पर्यो, कि जाने चाहिँ अनुमति दिनु पर्यो। यहाँ चाहिँ बौद्धमा 200 जाने मुस्ताङीहरू छ, मुस्ताङको चाहिँ 200 को एक ठाउँमा चाहिँ जम्मा भएर बसिरहेको। हामीले चाहिँ 3-4 गाडी बनाएर हामी जान्छौँ। हामी दिशा पिसाब गर्नु पनि निक्लन्छौँ। हामी खानेकुरा यहीँ खान्छौँ, यहीँबाट चाहिँ खानेकुरा लिएर जान्छौँ। कसैको चाहिँ धारा पनि प्रयोग गर्दैनौँ, हामी आफ्नै ठाउँमा जान्छौँ, आफ्नै चाहिँ भूगोलमा जान्छौँ। हाम्रो चाहिँ त्यहाँसम्म जाने व्यवस्था हुनु पर्यो भन्ने यस्तो किसिमको प्रश्न पनि उठेको छ। त्यस कारणले पहिलो कुरो त सीमामा रहेका नेपालीहरूलाई चाहिँ भित्र ल्याउनु राख्नुको व्यवस्था गर्ने, सुरक्षा गर्ने। बैठकमा सहभागी कङ्ग्रेस सांसद रमेश जङ रायमाझीले कोरोनाको सङ्कटको बेला सरकार अन्य काममा नै अल्झेको र सरकारले अन्यत्रै ध्यान मोड्न खोजेको आरोप लगाउनुभयो। एकदमै ठुलो अनियमितता भएको छ। 3,035 सामान 17,000 कति पर्सेन्ट हुन्छ? यो मासको 1 रुपियाँ 80 पैसा पर्छ।
यो मासु हामीले किनेको मासु हामी हस्पिटलमा चलाउँछौँ, मेडिकल मासु। अहिले यो मासुको मार्केट प्राइस 12 रुपियाँ अनि विथ भ्याट। सरकार त्यसलाई कालो बजार भन्दैन, केलाई कालो बजार भन्छ? कालो बजार दाल र चामल मात्रै बेच्नु कालो बजार हो? कति पर्सेन्ट भयो यसको बिगालो हिसाब किताब तपाईँ? 1 रुपियाँ 80 पैसाको 12 रुपियाँ अनि विथ भ्याट लिग पुरै बेचिरहेको छ, क्राइसिस भनेर बेचिरहेको छ। त्यसकारण यो अत्यन्तै र केन्द्र सरकारले खाली कुरा मात्रै गर्ने, मिडियामा बोल्ने मात्रै के पनि गरेको छ सङ्घीय सरकार। 1 रुपियाँ पठाएको छैन गाउँमा। र अहिले पनि अझ लकडाउन बढाएर लानुपर्ने अवस्था छ। 1 नम्बर प्रदेशको 7 नम्बरको अवस्था हेर्दाखेरि र त्यो हरेक गाउँपालिकामा सरकारले 1-1 करोड रुपियाँ पठाएर त्यहाँको अथवा पैसा जुन छ त्यो खर्च गरेर एउटा अख्तियारी दिएर त्यहाँको स्थानीय मान्छेहरूलाई राहत बाँड्नुपर्ने जरुरी छ। काम छैन मान्छेको, काम नभएपछि राहत खाने मान्छेको दैनिक मजदुरी गर्ने मान्छे छन्। र स्वास्थ्य सामग्रीहरू तुरुन्त बनाउनु पर्यो। सरकार कस्तो देखियो भने आफू एउटा सामान यी राजदूतहरू के भत्ता खुवाउन राखेको, कार्यकर्तालाई जागिर खुवाउन राखेको। अहिले के गरेर बस्छ जामाको राजदूत? अहिले चाइनाको राजदूत के गर्छ? हिन्दुस्तानको राजदूत के गर्छ तिनीहरू? तिम्रो काम होइन अहिले 18 पर्दाखेरि जितुजी अनि गभर्मेन्ट टु गभर्मेन्ट सामान किनेर तिमीले बाटा गर्नु पर्दैन, तिमीले कुरा गर्नु पर्दैन, तिमीले गरेर त्यहाँ बाटो बनाउनु पर्दैन। त्यो चिजहरू कहाँ पैसा लिएर त्यो बाटो खोज्नु पर्दैन। त्यहाँ बसेर तिम्रो स्वास्थ्य छोराछोरीलाई सम्पन्न बनाउनको लागि मात्रै सरकारले नियुक्ति गरेको पुरै दायित्व पुरा गरेको छ। त्यसकारण यो खालको प्रविधि रह्यो भने हामी यो संसद छोडेर जाँदाखेरि सधैँ हामी सांसद हुँदैनौँ र इज्जतका साथ सम्मानका साथ निक्लिन सक्दैनौँ। हामी आफ्नो केवल परिवारको लागि र हाम्रो तल भत्ता खानलाई मात्रै सुविधा सम्पन्नको लागि मात्रै संसदमा गयौँ भन्ने कुरो सन्देश आएको छ। यो मुलुकप्रति हाम्रो पनि जिम्मेवारी छ। हामी परिवर्तनकारी शक्ति हो। परिवर्तनको लागि लडेका मान्छे के परिवर्तन गर्नु? व्यक्ति परिवर्तन गरौँ, परिवारमा हाम्रो परिवारको लागि परिवर्तन गरौँ। यो परिवर्तनले एउटा परिवर्तन भन्दैन मान्छे। जनताले महसुस गर्नु पर्यो यो सरकार मेरो हो, यो जनताको सरकार भन्ने महसुस हुनु पर्यो। कतै केही महसुस छैन। मैले आफैले आँखाले देखेर आएको छु। त्यसकारण म आग्रह गर्छु यो समितिले यो कोरोना भाइरसको चाहिने आवश्यक सामग्रीहरू र छोड्ने भने भन्नुपर्छ। यहाँ बुढाटारमा बसेको मान्छे कलङ्कीसम्म त्यो 80 वर्षको बुढो हिँडेर जानुपर्छ। कलङ्की कि होइन, यहाँ के अरे कोटेश्वर के अरे यो जगतेसम्म भक्तपुरको जगतेसम्म हिँडेर जानुपर्ने उसलाई बिहान 7 बजी दिँदाखेरि त्यहाँ 2 बजी 3 बजी पुग्छ 80 वर्षको बुढो मान्छे जान दिने भने भन्नु पर्यो सरकारले। छोड्यो भने सरकारले पहिले भन्नु पर्यो 2 दिन पछाडि लकडाउन हुन्छ, तपाईँहरू को बाहिर निक्लिनुहोस् भन्नुपर्छ। केही छैन, हतारमा गर्नु निर्णय गर्छ। 1 दिन पछाडि जाँच एसएलसीको एससीको इक्जाम छ, 1 दिन अगाडि दिउँसोसम्म शिक्षा मन्त्रालयले प्रेस न्युज निकालेछ, कहीँ रोकेको छैन र बेलुका रोक्यो भनेर आउँछ। त्यो बच्चाको मनस्थिति के हुन्छ? लाखौँ लाख बच्चाहरू जाँच तयार गरेर भाडा बजाएको छ। ती बच्चा के गर्ने? तिम्रो मानसिक सोच के मानसिक के पुग्छ? त्यस कारण म यो सरकारको यसरी धेरै कुराहरू गर्न चाहन्थे, तर सरकारका मन्त्रीहरू आफूलाई सेनाका जनरल भन्न लाग्छ। पछि होला सैनिक शासन लागेको जनरलसम्म ठुला हुन्छ नि, त्यस्तो भइरहेको छ। कोरोना प्रभावित क्षेत्रमा चिकित्सक, स्वास्थ्यकर्मी र स्वास्थ्य सामग्री अभाव भएको भन्दै सांसदहरूले तत्काल पर्याप्त व्यवस्था गर्न सरकारलाई सुझाव दिएका थिए। बैठकमा सांसदहरूले कोरोना रोकथाम तथा नियन्त्रणमा 3 तह बीच तालमेल नमिलेको र कोरोनाको जोखिम क्षेत्र निर्धारण गरेर कहीँ खुकुलो तथा कहीँ कसिलो बनाउनु पर्ने बताएका थिए। करिब 9000 मानिसको ज्यान लाने गरी गएको गोर्खा भूकम्पको 5 वर्ष पुरा भएको छ। 2072 साल वैशाख 12 गते गोर्खाको बारपाक केन्द्रबिन्दु भएर 7.8 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पमा परेर 8790 जनाको मृत्यु भएको थियो भने करिब
22,000 नागरिक घाइते भएका थिए। भूकम्पले गोर्खा, धादिङ, नुवाकोट, रसुवा, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, ओखलढुङ्गा, सिन्धुली, काभ्रेपलाञ्चोक, भक्तपुर, काठमाडौँ, ललितपुर र मकवानपुर गरी 14 जिल्लामा धेरै क्षति भएको थियो। खरबौँको क्षति हुने गरी ध्वस्त भएका भौतिक संरचनाहरू 5 वर्ष पुग्दा पनि ठडिन सकेका छैनन्। भूकम्पबाट क्षति भएका घर, विद्यालय, स्वास्थ्य संस्था, सम्पदा, सार्वजनिक भवन लगायत संरचना पुनर्निर्माणको काम जारी नै छ। भूकम्पले 7,553 विद्यालय, 920 सांस्कृतिक सम्पदा, 1,197 स्वास्थ्य संस्था, 415 सरकारी भवन, सुरक्षा निकायका 194 संरचना, 762 किमि सडक संरचना र 1,000 भन्दा बढी खानेपानी संरचनामा क्षति पुगेको थियो। भूकम्पले क्षति गरेको झन्डै 88% घर पुनर्निर्माण भएको, लाभग्राही सूचीमा परेका 8,27,000 मध्ये 5 लाख घर बनेको, 1,90,000 घर बन्ने क्रममा रहेको र बाँकी घर पनि यसै आर्थिक वर्षभित्रमा बनिसक्ने दाबी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गरेको छ। करिब 70,000 घरको प्रबलीकरणको काम बाँकी नै छ। भूकम्प प्रभावित 32 जिल्लामा क्षतिग्रस्त 7,553 विद्यालय मध्ये 5,598 विद्यालय बनिसकेका छन्। 1,197 वटा स्वास्थ्य संस्था मध्ये 669 वटा स्वास्थ्य संस्थाको पुनर्निर्माण सकिएको पनि जनाइएको छ। 920 वटा सम्पदा मध्ये 402 वटा सम्पदाको पुनर्निर्माण भएको प्राधिकरणले जनाए पनि महत्त्वपूर्ण धरोहर मानिएका धरहरासहित रानी पोखरी, काष्ठमण्डप, सिंहदरबार, नुवाकोट दरबार लगायतको पुनर्निर्माणको काम भने अझै सम्पन्न भएको छैन। कोरोना भाइरस कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकारले गएको चैत्र 11 गतेदेखि गरेको लकडाउन जारी छ। लकडाउनका कारण दैनिक जीवन प्रभावित भएको छ। अत्यावश्यक काम र सेवाहरू बाहेकका सबै क्रियाकलापहरू बन्द छन्। शुक्रबार पनि राजधानी काठमाडौँका सडकहरूमा अत्यावश्यक सवारी साधनहरू पनि चलेको देखिन्छ। स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी, बैंकर लगायत अत्यावश्यक सेवामा कार्यरत कर्मचारीहरूका सवारी साधनहरू फाटफुट्ट चलेका छन्। यस्तै शहरका भित्री सडकहरूमा अत्यावश्यक सामग्री खरिद गर्नका लागि सर्वसाधारणहरू घर नजिकको पसलसम्म पुगेको देखिन्छ। सुरक्षाकर्मीहरूले लकडाउन पालना गराउन सडकमा चेक जाँचलाई कडाई गरेका छन्। चोक चोकमा बसेर नेपाल प्रहरीले सवारी साधन र पैदल यात्रीको चेक जाँच गरिरहेका छन्। सरकारले वैशाख 15 गतेसम्म लकडाउनको समय तोकेको छ। लकडाउनका कारण दैनिक ज्यालादारी सहित गाउँपालिकामा रहेका अति विपन्न परिवारको लकडाउनका कारण चुलो बल्न छोडेपछि डडेलधुरा गाउँपालिकाले राहत वितरण गरेको छ। प्रदेश सरकार, स्थानीय सङ्घ संस्थाले दिएको राहत गाउँपालिकाले वितरण गरेको हो। राहत पाएपछि लाभग्राही खुसी भएका छन्। डडेलधुरा गण्यपधुरा गाउँपालिकाले लकडाउनका कारण दैनिक छाक टार्नका लागि समस्या भएका 1,580 परिवारलाई राहत वितरण गरेको हो। दैनिक ज्यालादारी गरी जीविकोपार्जन गर्ने गरिब विपन्न सहित असङ्गठित 1,580 परिवारलाई 3 चरणमा गरी राहत वितरण गरिएको हो। राहतमा 30 किलो चामल, 3 किलो दाल, 2 लिटर तेल, 2 किलो चिनी, 1 किलो नुन वितरण गरिएको गाउँपालिका अध्यक्ष नौल बहादुर मल्लले बताउनुभयो। परिवारहरूको छनौट गरेर 1180 वटा दलित परिवार र 400 गैर दलित परिवारलाई छनौट गरेर हामीले सम्पूर्ण यी छनौटमा परेका यी विभिन्न वर्गका परिवारहरूलाई राहत वितरण गरेको। दैनिक ज्यालादारीका साथै विपन्न परिवारलाई राहत दिनका लागि प्रदेश सरकारले दिएको रुपैयाँबाट खरिद गरिएसँगै राहतका साथै विभिन्न सङ्घ संस्थाहरूले दिएको राहत वितरण गरिएको हो। दैनिक ज्यालादारी गर्न नपाउँदा चुलो निभिरहेका बेला राहत पाएपछि लाभग्राही खुसी भएका छन्। गाउँपालिकामा रहेका 5 वटै ओडामा रहेका 1,580 परिवारलाई राहत वितरण गरिएको छ। लकडाउन अवधिभरका लागि राहत दिइने समेत गाउँपालिकाले जनाएको छ।
प्रमुख जिल्ला अधिकारी सहितको टोलीले भारतीय क्वारेन्टिनमा रहेका नेपालीहरूको अवस्थाका बारेमा अवलोकन गरेको छ। कोरोना भाइरसका कारण जारी लकडाउनले गर्दा सीमावर्ती भारतीय सहर बनबासा र टनकपुर स्थित क्वारेन्टिनमा रहेका नेपालीको अवस्था बुझ्न प्रमुख जिल्ला अधिकारी नूर हरि खतिवडा सहितको टोलीले अवलोकन गरेको हो। भारतीय क्वारेन्टिनमा बसेका नेपालीले आफूहरू क्वारेन्टिनमा बस्दा घरमा खाद्यान्नको समस्या भएको दुखेसो बोक्दै सरकारले कहिले नेपाल फर्काउँछ भन्ने विषयमा जिज्ञासा राखेका थिए। प्रमुख जिल्ला अधिकारी खतिवडाले यसबारेमा अहिले कुनै निर्णय नभएको बताउँदै नेपाल फर्किएपछि पनि क्वारेन्टिनमा बस्नुपर्ने अवस्था हुन सक्ने बताएको जनाइएको छ। कञ्चनपुरसँग सीमा जोडिएका पश्चिमी सीमावर्ती भारतीय जिल्ला चम्पावत र उधमसिंह नगरको बनबासा, टनकपुर र खटिमा स्थित क्वारेन्टिनमा 251 जना नेपाली रहेका छन्। सरकारले गहुँको समर्थन मूल्य प्रति क्विन्टल 3015 रुपियाँ तोकेको छ। शुक्रबार बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले मूल्य तोकेको हो। सरकारले उखु, धान लगायतका बालीमा समर्थन मूल्य तोक्दै आएको छ। यसअघि आर्थिक वर्ष 2074-75मा सरकारले गहुँको न्यूनतम मूल्य प्रति क्विन्टल 2571 रुपियाँ तोकेको थियो। त्यस यता मूल्य निर्धारण भएको थिएन। गहुँ बाली उठाउने समयमा सरकारले मूल्य निर्धारण गरेकाले अब नेपाली किसानले उत्पादन गरेको गहुँ भण्डारणमा यसले सहयोग पुग्ने सरकारले अपेक्षा गरेको कृषि मन्त्री घनश्याम भुसालले बताउनुभयो। किट्स साङ्ग्रिला होम्ली गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1मा मजदुर तथा विभिन्न वर्गका लागि खाना खुवाउनलाई खाद्यान्न वितरण गरेको छ। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4मा अवस्थित किट्स साङ्ग्रिला होमका कोषाध्यक्ष अरुण कुमार कार्की र कार्यक्रम संयोजक दिनेश भण्डारी लगायतका टिमले जनताको भोको पेटलाई केही हदसम्म राहत पुगोस् भन्ने हेतुले खाद्यान्न वितरण गरेका हुन्। उनीहरूले गरेको खाद्यान्न वितरण कार्यक्रममा वडाका वडाध्यक्ष राम मानन्दरले साङ्ग्रिला होम परिवारलाई राहत वितरण गरेका कारण धन्यवाद दिएका थिए। किट्स होमले वडा नम्बर 1मा चामल 50 बोरा, दाल 5 बोरा, तेल 70 लिटर, आलु 2 बोरा, प्याज 1 बोरा, बेसार 3 किलो, धुलो खुर्सानी 3 किलो, जिरा 3 किलो, मसला 30 प्याकेट, ग्यास 10 सिलिन्डर, नुन 1 बोरा, मस्यौडा 2 बोरा वितरण गरिएको किट्स साङ्ग्रिला होमका कोषाध्यक्ष अरुण कार्कीले बताउनुभयो। फिनल्यान्डकी प्रधानमन्त्री सना मरिनले आफूलाई सेल्फ क्वारेन्टिनमा राखेकी छन्। उनले आफ्नो घरमा काम गर्ने एक कर्मचारीले कोरोना भाइरस सङ्क्रमित व्यक्तिसँग सम्पर्क गरेको पत्ता पाएपछि उनी पनि सेल्फ आइसोलेसनमा गएको बताइएको छ। मारिन र कर्मचारी दुवैमा कुनै पनि रोगको लक्षण छैन। प्रधानमन्त्रीको कार्यालयबाट जारी एक विज्ञप्तिमा उनको टेस्ट भएको र उनमा कोरोना सङ्क्रमणका कुनै लक्षण नपाइएको जनाइएको छ। उक्त कर्मचारी पनि क्वारेन्टिनमै रहेका छन्। 34 वर्षीया सना मरिन गत डिसेम्बरमा विश्वमै कान्छी प्रधानमन्त्रीको रूपमा विश्वभर चिनिएकी थिइन्। टोटनहमका स्टार खेलाडी एरिक सयरलाई इङ्ल्यान्ड फुटबल एसोसिएसन एफएले जरिवाना गरेको छ। गत मार्चमा भएको एफए कप फुटबल अन्तर्गत एफएको नियम उल्लङ्घन गरेपछि उनलाई कारबाही गरिएको एफएले जनाएको छ। एफए कपको 5औं चरणको खेलमा एरिकले प्याराफिटमा चढेर समर्थकलाई गाली गरेको बताइएको थियो। उक्त खेलमा एरिकले गोल गर्न मिस गर्दा उनका दाजु बसेको ठाउँमै पुगेर दर्शकले दुर्व्यवहार गरेका थिए। त्यसपछि उनले समर्थकलाई गाली गरेका थिए। उक्त खेल टोटनहमले पेनाल्टीमा 3-2 ले गुमाएको थियो।